हेलो गाइज तपाईँहरू नेपालीमा माया सफ्टवेयर सिक्न चाहनुहुन्छ भने तपाईँहरू राइट ठाउँमा हुनुहुन्छ प्लिज यहाँ आएको या, या अपलोड भएको सबै भिडियोहरू तपाईँहरूले हेर्नुहोला तपाईँहरूलाई मायाको बारेमा सम्पूर्ण जानकारी मिल्नेछ फ्रम बिगिनर लेभल टु इन्टरमिडिएट टु एडभान्स लेभलसम्मको हामी यो भिडियो केही भिडियोहरूसम्म हामी बिगिनर लेभल्समा मात्र जानेछौँ त्यस कारणले प्लिज हाम्रो भिडियोहरूलाई हेर्नुहोला लाइक सब्सक्राइब र कमेन्ट गर्न होला धन्यवाद यो अटोडेक्स ट्रेनिङ फर बिगिनर्स मायाको बेसिक कोर्समा मेनली हामी मोडलिङ टेक्सरिङ सेडिङ लाइटिङ रिगिङ एनिमेसन रेन्डरका कुराहरू बेसिक लेभलमा सिक्छौँ प्लस बुलेट र आ, मास भन्ने नयाँ छ यो ट्वेन्टी ट्वेन्टीमा त्योहरू पनि हामी यसमा सिक्छौँ प्लिज यसको लागि एकदम तयार भएर बस्नुहोला यो भिडियो कोर्समा हामी के के कभर गर्छौँ त्यो बारेमा थोरै जानकारी हामी लिँदैछौँ हेर्नुहोला यसमा मेन हामी कभर गर्ने विषयहरू छन् पोली मोडलिङ पोली मोडलिङ अर्थात् एउटा <coughs> पोलिगन अथवा बक्सबाट हामी मोडल कसरी गर्छौँ जस्तै टेबलहरू कम्प्युटरहरू अनि ब्यारलहरू सानो घरहरू पोली मोडलिङबाट गर्छौँ प्लस क्यारेक्टरहरू पनि सिम्पल क्यारेक्टर मोडलिङका कुराहरू पनि हामी पोली मोडलिङबाट गर्छौँ अर्को नेक्स्टमा जाउँ युबी अनपिङ युबी अनपिङ भनेको हामीले मोडलिङ गरिसकेपछि त्यसमा कुनै टेक्स्चर गर्नु पऱ्यो भने त्यसको लागि हामीले सधैँ युबी अन गर्नुपर्छ यसका बेसिक र डिटेल कुराहरू पछि कोर्समा बिस्तारै आउँदै गर्छ अब के बुझ्नु होला भनेदेखि पोली मोडलिङ पछाडि हाम्रो प्रोसेस हुन्छ युबी अन्डराइपिङको त्यसलाई पनि हामी यो कोर्समा सिक्नेछौँ अर्को छ बेसिक टेक्सचरिङ हामीले युबी अन गरिसकेपछि त्यसलाई बेसिक टेक्सचरिङ कसरी गर्ने त्यसको लागि फोटोसप युज गरेर गर्ने हो कि अरू कुनै पेन्टका टुलहरू युज गरेर गर्ने हो त्यो चिजहरू बेसिक टेक्सचरिङका कुराहरू पनि हामी युबी अन्डराइपिङ पछि गर्छौँ अर्को छ एनिमेसन एनिमेसनको हाम्रो बेसिक एनिमेसन जस्तै बााउन्सिङ बलहरू भयो स्क्वाच एन्ड स्ट्रेचहरू भयो जुन बेसिक एनिमेसनका प्रिन्सिपलहरू छ त्यो चिजहरूलाई पनि गर्छौँ क्यारेक्टर एनिमेसनै पुरै हामी नगरे पनि बेसिक एनिमेसन अब्जेक्ट एनिमेसनहरू र एनिमेसनको प्रिन्सिपल फलो गरेर एनिमेसनका कुराहरू गर। हामी यो कोर्समा गर्नेछौँ अर्को छ प्रिन्सिपल अफ रिगिङ प्रिन्सिपल अफ रिगिङ रिगिङ भन्नाले हामी के बुझ्छौँ भन्दाखेरि तपाईँको कुनै अब्जेक्टहरू हामीले मोडल गरिसकेपछि त्यसलाई एनिमेसन गर्नु पऱ्यो त्यहाँ फुल्ली क्यारेक्टर एनिमेसन गर्नु पऱ्यो भने त्यहाँभित्र बोन्सहरू हाल्नुपर्छ कन्ट्रोलरहरू हाल्नुपर्छ त्यो सबै चिजहरू हामी प्रिन्सिपल्स अफ रिगिङमा सिक्नेछौँ रिगिङ सिकिसकेपछि एउटा अब्जेक्टलाई एनिमेसन फ्रेन्डली कसरी बनाउन सकिन्छ त्यो हामी गर्न सक्छौँ आफ्टर प्रिन्सिपल अफ रिगिङ अर्को छ रेन्डरिङ आर्नवल रेन्डरिङ इन आर्नोल भनेको चाहिँ पहिला अब हामी पहिलाको भर्जनहरू मायाको भर्जनहरू जस्तै टु थाउजन्ड एट नाइन टेन इलेभेन सिक्सटिनसम्म नै हामीले मेन्टल डे युज गर्थ्यौँ मेन्टल डे आजको डेटमा अब आरनोलसँग छैन त्यो छुट्टै प्लगिङ बनेको छ आज आर्डनोलसँग जोइन्ट भएको प्लगिङ अथवा रेन्डरिङ सिस्टम भनेको आर्नोल छौँ त्यही भएर हामी आर्नोलबाट कसरी रेन्डर गर्न सक्छौँ त्यो सिक्नेछौँ माया ट्वेन्टी ट्वेन्टीमा अर्को छ यहाँ नयाँ चिज बाइफ्रोस्ट एन्ड मास बाइफ्रोस्ट एन्ड मास भनेको चाहिँ मास के को लागि युज हुन्छ भन्दाखेरि मोसन ग्राफिक्स जसरी हामी सिनेमा फर्डीलाई चाहिँ मोसन ग्राफिक्सको लागि एकदम स्ट्रङ टुल मान्छौँ त्यसरी नै आजको डेटमा आएर मायाले पनि मासलाई यसरी इन्भेट गरेको छ कि तपाईँको मोसन ग्राफिक्सको विभिन्न पाटोहरू यसले सजिलो बनाइदिएको छ त्यो चिजको बेसिक कुराहरू हामी यो कोर्समा सिक्नेछौँ अर्को छ बाइफ्रोस्ट बाइफ्रोस्ट भनेको रियल फ्लो भन्ने सफ्टवेयर जो जो साथीहरूले अथवा भाइ बहिनीहरूले सुन्नु भएको छ बाइफ्रस्ट पनि त्यही लिक्विड सिम्युलेसनको लागि ह्युज एउटा समुद्र जस्तो ठुलो फ्लुइड सिम्युलेसन गर्नको लागि बाइफ्रस्ट युज गर्छौँ त्यो चिजहरूको बेसिक्स पनि हामी यो कोर्समा सिक्नेछौँ